day of Easter? Yeah, आज जो हमरो Easter को दूसरो दिन हो, शुरू. हमरो vacation को day second day. अनि हिजो जी बास बस नो कल लगे हमें बैलेरो पायूं, बैलेरो में बास बस ही मैंने. अपने घरे. ओह, फिर बयान से याना उठे माने छोटा फ्रेश फ्रेश बॉयम. अंदर से फिर निश्चित सके मायले. आज कल कौन है नहीं चालन चाहिए ना? आज नाउ नहीं. आजको यात्रा चाहिँ हाम्रो कोपेनहेगन सदरमुकाम देखि 69 कि 65 किलोमिटर टाडा स्टेबन्स क्लिन्ट भन्ने मा ठाउँमा छ म चाहिँ पहिला गइसके थिए तर सानेला मिस गरे थिए सानेसँग जादै छु म चाहिँ पहिला पनि गइसकेको छुइन आज फर्स्ट टाइम गयो आज बिहानै उठेर सोचिम के खाने त खाना खानाको लागि छुट्याउनलाई हामी देखाउँछौं अहिले देखाउँदिन अहिले भन्दैनम पनि त सस्पेन्स अनि नेपालमा दशैं तिहारमा काठमाडौँ जसरी खाली हुन्छ यो बैलेर पनि कोपेन गर्न पनि त्यसरी नै खाली छ दशैं मात्र हो बेलका त छैन बाबा बेलका हुन्छ सो दशैं तिहार त हैन यो अहिले हैन अब दशैं तिहार भन्न मिल्दैन यहाँ तर पनि खाली चाहिँ त्यस्तै छ के 740 भएछ है अनि हामीसँग यो चराहरु उठेको छन् त्यति मान्छेहरु बाटोमा त अहिले हाम्रो भन्दा अगाडि एउटा गाडी पनि छैन हैन पछाडि एउटा रहेछ फर्स्ट हामी नै भयौं नि त पछाडि उ भइसकेपछि अब चाहिँ म यहाँ गाडी चार्ज गर्न आएको छु हैन अनि यहाँ चाहिँ मन्थली सब्स्क्रिप्सन हुन्छ गाडी चार्ज गर्नको लागि अनि मन्थली पैसा तिर्नु पर्छ हामीले चाहिँ लगभग कति तिर्छौं भने 800 क्रोनर तिर्छौं 799 ए त्यति गरी जति पनि कुदाउनु पायो जति पनि ए जति कुदाउनु मन चाहिँ कुदाउने हो यो चाहिँ फास्ट चार्जिङ स्टेसन भयो हैन अनि यहाँ चाहिँ यस्तो पुरै धेरै छ कि चार्जिङ स्टेसन बनेको छ छाता बनाएर मुनि चार्ज गर्ने ठाउँ बनाइदिएको छ अनि यहाँ आयो मजालेसँगले चार्जमा हाल्थ्यो भुवाक्कसँगले अब चार्ज हुन्छ सो अहिले चाहिँ हामी लुन्टुङ गर्दै गाडी चार्ज गरेर हिँड्दै तलतिर जाँदैछौँ अहिले चाहिँ हाम्रो पूर्व घुमाइ जस्तै भएको छ पूर्वेली गाना बजेको छ मजाले अनि बाटो पनि उस्तै छ यो तराईको हुन्छ नि तराईको जङ्गलबाट गए जस्तै छ तर रुख यहाँ पात छैन हाम्रो पूर्वतिर चाहिँ पात पनि हुन्छ यता चाहिँ समुद्र पनि रहेछ अब समुद्र छैन हाम्रो देशमा पनि त्यो चाहिँ सरी भन्न चाहन्छु धेरै राम्रो बिच रहेछ यहाँ है यसो पार गरेर हामी पनि नाङ्गे भुतुङ्गे भएर यसो खेल्न त जानु पर्ने होइन र यो बिच त ओहो सेटअप गरेर यहीँ हानिदिनु पर्ने हो कि के हो होइन र सो बिच रहेछ देब्रे साइडमा चाहिँ अनि गुरुजी सदाको जस्तै दमदार भएर गाडी कुदाउँदै हुनुहुन्छ अनि मौसम यस्तो छ आजको है कस्तो छ मौसम त राम्रै छ यता खेतबारी छ यता दुई हल मैले गोरु पालौँ कि जस्तो लागेको छ र त यता घाम छ यतातिर बिच छ देब्रेतिर हेर्न सक्नुहुन्छ सो मजाले यो यात्राको दौरानमा निस्केपछि के कहाँ पुगिन्छ भनेर केही टुङ्गो हुँदैन रहेछ हौ जिन्दगी भनेको यही त हो नि मरिजानु के छ र होइन र खै हो ल यो चाहिँ हाम्रो स्कुल रहेछ है नेपालको कोही पढ्न नेपाली नै स्कुलमा हाल्न चाहनुहुन्छ नि यहीँ हाल्नुहोस् स्कुल हो कि होइन त्यो थाहा छैन मलाई होइन जस्तै ल जस्तै रहेछ र त घर खै ए घर ओ कति राम्रो ल असाध्यै राम्रो घर लाग्यो मलाई आज आएर फेरि घरहरू पनि राम्रो के सफा के हो सफा के मैले चाहिँ एउटा राज्य बनाउनु यार यतापट्टि दाहिनेतिर चाहिँ घर छ होइन अब देब्रेतिर चाहिँ गुरुजी पनि हुनुहुन्छ अनि समुद्र पनि छ क्या फेरि ओ मैले एउटा राज्य खडा गर्नुपर्ने है यस्तै राज्य खडा गरिदिन्थेँ होइन र नेपालमा त सम्भव छैन फेरि यो किन थाहा छ समुद्रै छैन अनि देब्रेतिर म समुद्र कहाँबाट लिएर आउँ यो ठाउँ चाहिँ राम्रो लाग्यो घरहरू पनि सेलमा रहेछ यो घर चाहिँ सेलमा रहेछ है ल यस्ता त्यति टाढा पनि होइन र के एउटा किनिदिने हो त फेरि खुज्रो लाइन कि मैले अमिगोस पिज्जा बार पनि रहेछ यहाँ चाहिँ के हो छन् हौ धेरै छन् ठाउँ चाहिँ छ तर हो होइन सानै बस्न यो पनि घर बिक्रीमा रहेछ है अलिक पुरानो रहेछ नि र तर उता समुद्रकै साइडकै राम्रो लाग्यो मलाई त्यतैतिर बसौँ रहेछ यो पनि बिग्रिमा रहेछ तर त मलाई जे छ निकै राम्रो लाग्यो मलाई चाहिँ त्यो देब्रेतिर समुद्र दाहिनेतिर घर भएको त्यस्तो चाहिँ चाहियो कि होइन बसिसकेपछि कि यताबाट त्यहाँसम्म जानु रहेन र ओहो हो यो ठाउँ मलाई असाध्यै राम्रो लाग्यो त्यो राम्रो छ बिक्रिमा छ कि नै
नत्र त एक्स्ट्रा दाम दिउँला नि अलिकति बढी हेर्नु त मोल कति हो भन्ने नि हेर्नु र हरेक हरेक चिजका मोल हुन्छ अरे के उता फाँट्छ यहाँ चाहिँ खाली छ मैले यहीँ बस्यो भने त यहाँ आलु सालु हालिदिन्छु यो मार्च यसो गर्छु फेब्रुअरी मार्चमा चाहिँ तोरी लाउँछु अनि मार्च कटेपछि विन्टरमा चाहिँ आलु हालिदिन्छु कि सिधै सिधै तातो घामले गर्दा त पुरै घाम पनि तातो भएको मैले त लगाइदिएको त्यस्तो घाम म घाम हुँदाखेरि सनस्क्रिन लाउँछु कि मैले त्वचाको चाहिँ माया गर्छु कि अलिकति डढ्यो भने फेरि म चाहिँ जोगाउनु पर्छ जोगाउनु पर्छ जस्तो लाग्छ बेला बेला मलाई तराई घुमेँ जस्तो लाग्छ बेला बेला इन्डिया के हो यो फिलिङ त मन्त्रमुग्ध बनाइदियो यो ठाउँले मलाई ल मन्त्रमुग्ध बनाइदियो पूर्व कोही घुम्नु भएको छ भने यदि ल ऊ गाई चरेको पनि पर छ होइन यस्तै ध्वनिया पूर्वमा गाई चर्छन् साइडतिर यतातिर खाली छ ए गाई ल हुलै रहेछन् जमात रहेछन् ल गाईका जमात रहेछन् अँ यहीँ बस्यो भने त दुध पनि लोकल खान पाइयो नि त ओकोलोजिस्ट भनेको चाहिँ अर्ग्यानिक खान पाइयो त्यही मल एउटा दुई हल गोरु दुई हल गाई पाल्यो भने त मल पनि पुगिहाल्छ सो त्यो चाहिँ ठिक लाग्यो मलाई रोजबिक भन्ने ठाउँमा आइपुगेको छौँ यो चाहिँ जब थाहा छैन मलाई यसको बारेमा होइन सो अब यो चाहिँ हामी चाहिँ अब समुद्र नभएको देशबाट आएका नागरिकहरू जता समुद्र देख्यौँ नि रमाइलो लाग्ने चिसो भए पनि अब चाहिँ यो रेलको पटरी पार गरेर रेलको पटरी देख्ने बित्तिकै फेरि कसैले लोटासोटा लिएर नआउने होला त्यो चाहिँ यता ठिक हुँदैन अहिले चाहिँ हामी रोजबिक भन्ने ठाउँमा आइपुगिसकेको छौँ अनि यता हेर्नुहोस् होला क्याम्पबाट कति टाढाको के अरे अनि दुईजना चिसो छ होइन दुईजना हामी सो हावा अलिअलि चलिरहेको छ बट घामले साँच्ची दिएको मौसममा जे भयो भने पानी परेको हामी त्यो पनि हिँड्न त सक्दैन थियौँ होइन सो घाम लागेर त्यो चाहिँ सजिलो भएको छ बट हामी मनस्क्रिन त गइसकेको छ मैले स्टेभेन्स क्लिन आउँदाखेरि पनि जस राम्रो लाग्यो यो ठाउँ अलिकति फरक रहेछ मनस्क्रिन भन्दा चाहिँ अलिकति फरक चाहिँ लाग्यो मलाई आज चाहिँ हाम्रो समोसा गइरहेको छ होइन हिजो बेलुका 8 बजे बेलुका सुत्ने भनेको बेलामा समोसा बनाउनु बनाउनु भन्दै ताली पढाउँछ 8 बजे थियो समोसा कत्रो कत्रो बनाउँछौँ एउटा पनि कत्रो समोसा नेपालमा पनि हामीले 25-30 त हाल्नु 30 त हाल्नुपर्छ नेपालमा एउटा कति एउटाकै 25 होला नेपालमा एउटा 25 छ साथी 35 लिनुहुन्छ नि होइन र यसलाई त 35 पर्छ नेपालमा त हाम्रो फेरि डाल्डा शुद्ध शुद्ध घिउ हो हाम्रो बटर डाल्डा साल्डा होइन अलिकति डाल्डा युरोप सायद युरोपले अफर गर्ने भनेको चाहिँ यही समुद्रहरू चिसो हावा अनि हिउँ अनि ठन्डीमा ठिर्याउने हातहरू त्यो यस्तो कुराहरू चाहिँ धेरै अफर गर्न सक्छ यता हेर्दा पऱ्यो समुद्र छ हनुमानजीको पालामा यो समुद्र लङ्का जानुपर्ने थियो उडेर जानुपर्थ्यो मसँग बाँदर सेनाहरू छैन नत्र मैले पनि यहाँ पुल बनाइदिएर पुरै अर्को देशसँग कनेक्ट गराइदिइसक्थेँ उता हेर्ने भए अब स्टेभेन्स क्लिनको उता गाउँ उता हेर्ने भए स्टेभेन्स क्लिनको त्यो अब समुद्रले आफूले आफ्नो सिमाना माग्न थालिसकेको छ साइडको बाटोहरू ए त्यो बस ढिक्काहरू भत्काइदिन थालिसकेको छ अहिले बिहानको 10 बजेको छ चिसो एकदमै बढी चिसो छ सगरमाथा जाँदा जाँदा बढी अझै चिसो हुन्छ होला सानै क्यामराम्यान हो कि क्यामरा वुमन बोल्दामै लटपट भइसक्यो मेरो चिसोले ओठ लट परिसक्यो एकदमै चिसो छ यति चिसो खाना त बढ्यो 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 साह्रै चिसो छ है र छाल एकदम चिसो छ त्यो बकुल्ला यो चराहरू चाहिँ के गर्दैछन् बिचमा अनि साह्रै चिसो छ तर अहिले चाहिँ साह्रै चिसै लाग्यो मलाई एकैछिन आएर चाहिँ म यो ढुङ्गा चाहिँ यो समुद्र कटाइदिनु चाहिँ ट्राई गर्दिनँ तर सक्दिनँ साह्रो हात चिसो भएको अहिले चाहिँ हामी स्टिफेन फोर्ट म्युजियममा आइपुगेको छौँ है कोल्ड वारको बेलामा चाहिँ नेटो कन्ट्रिज र डेनमार्कले चाहिँ एउटा सम्झौता गरेर यो फोर्ट बनाइएको थियो जहाँबाट चाहिँ शत्रुहरूलाई आँखा राख्नको लागि 40 वर्षसम्म यहीँबाट निगरानी गरिएको थियो होइन अनि यो प्लेन चाहिँ अब यो रकेट चाहिँ काम लाग्दैन होला बस हेर्नको लागि मात्र हो कसैलाई सर्ट टुवर लिनु छ स्टेभेन्स फ्लोर क्लिनतिर भने चाहिँ यो प्लेन लिएर चाहिँ जान सकिन्छ
यो प्लेनको नम्बर प्लेट चाहिँ AR115 हो होइन, यहाँ पछि अगाडि लेखेको छ लेख्नु चाहिँ यहाँ माथि नचढ्नु होला भनेर, भित्र नचढ्नु होला, सुरुमा चढ्न चाहिँ मजाको मात्र थियो। बट यो म्युजियम चाहिँ गाइडेड टुर गरेर भित्र टनलहरू पनि छ, भित्र गएर मजाले घुम्न पनि सकिन्छ, जसको लागि चाहिँ एक्स्ट्रा कस्ट लाग्ने रहेछ। बट यो चाहिँ एउटा हिस्ट्री कुन चाहिँ कस्तो थियो कोल्ड वारको बेलामा भनेर रिप्रेजेन्ट गराउनको लागि चाहिँ म्युजियम चाहिँ बनाइएर चाहिँ राखिएको रहेछ। अब यसो मैले डिग्री सिग्री त छैन, नत्र अलिकति रकेट सकेट नेपालमा त हाम्रो केही हुँदैन, यसो उडाइदिनु पनि खोज्थ्यो, तर मलाई त्यति थाहा छैन त्यसको बारेमा। त्यो चाहिँ अहिले होल्डेस पुट द्याट अन पज है। सो अरू कुरा चाहिँ एकदमै जस्तो एक्सपिरियन्स चाहिँ युनिक लाग्यो, डेनमार्कमा हामीले यस्तो एक्सपिरियन्स चाहिँ गरेको थिएन नि त, एउटा म्युजियममा गएर यस्तो रकेट सकेट हेरिएको थिएन, आज आएर चाहिँ त्यो गरियो, जुन कुराले गर्दा चाहिँ अलिकति दिनमा एक्स्ट्रा टेस्ट एडेड गराइदियो भनेर भन्न चाहन्छु म।